यदि तपाईहरुले पनि एनटीसी को सिम कार्ड प्रयोग गर्नुहुन्छ भने आज म तपाईहरुलाई एनटीसी मा जुन कुनै पनि बेला कसरी लोन लिन सकिन्छ भन्ने बारेमा बताउने छु। यसको आवश्यकता त्यति बेला पर्छ साथीहरु जब तपाईहरु कुनै पनि ट्राभलमा जानुहुन्छ त्यतिबेला तपाईहरुले आफ्नो फ्यामिली रिलेटिभ्स अथवा साथीभाइहरुसँग कुराकानी गर्दै गर्दा तपाईको फोनमा ब्यालेन्स सकिन्छ र अब तपाईको फोनमा ब्यालेन्स रिचार्ज गर्नको लागि तपाईहरुसँग कुनै पनि माध्यम छैन भने त्यो बेला तपाईहरुले आफ्नो एनटीसी बाट लोन लिएर फेरि आफ्ना साथीभाइहरुसँग कुराकानीलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। ओके फ्रेन्ड्स, यसरी अब एनटीसी मा लोन कसरी लिने भन्ने बारेमा म तपाईहरुलाई पुरा डिटेलका साथ बताउने छु। र सुरुवात गर्नुभन्दा पहिला म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, अहिलेसम्म पनि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् र साथै छेउमा आउने घण्टीलाई पनि दबाउनुहोस्। लोन लिनुभन्दा पहिला तपाईहरुले यो कुराहरु थाहा पाउनु पर्ने हुन्छ, जस्तो कि सिम कार्ड लिएको 6 महिना नागेको हुनुपर्छ, लोन लिएको रकम ब्यालेन्समा देखाउँदैन, लोन मात्र 50 रुपैयाँ प्राप्त गर्न सक्नुहुन्छ, जब मोबाइलमा ब्यालेन्स राखिन्छ लोन अटोमेटिक रूपमा काटिन्छ। ओके फ्रेन्ड्स, अब तपाईले आफ्नो मोबाइलमा लोन एक्टिभेट गर्नको लागि चाहिँ सबैभन्दा पहिला आफ्नो मोबाइलमा भएको मेसेज बक्सलाई ओपन गर्नुहोस्। त्यसपछि सबैभन्दा तल हेर्नुस्, यहाँ ओके फ्रेन्ड्स यसमा क्लिक गर्नुहोस्। त्यसपछि अब तपाईहरुले यस्तो इन्टरफेस देख्नुहुन्छ, सबैभन्दा माथि हेर्नुस् 2 भन्ने अप्सन छ, यसमा चाहिँ तपाईले टाइप गर्नुपर्ने हुन्छ 1477। ओके, यसरी 1477 टाइप गरेपछि अब तपाईले तल देख्न सक्नुहुन्छ टेक्स्ट मेसेज। यो टेक्स्ट मेसेज भन्ने बक्समा तपाईहरुले एकचोटी क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ स्टार्ट। ओके फ्रेन्ड्स, यसरी तपाईहरुले START स्टार्ट लेखिसकेपछि अब यो सेन्ड बटनमा क्लिक गरेर सेन्ड गरिदिनु होला। त्यसपछि फ्रेन्ड्स अब तपाईले 3-4 सेकेन्ड वेट गर्नुस्। यसरी वेट गरिसकेपछि अब तपाईलाई फाइनली एनटीसी ले मेसेज पठाइदिनेछ। यहाँ तपाईले मेसेज देख्न सक्नुहुन्छ, नमस्ते, सापटी सेवा लिनु भएकोमा धन्यवाद, सेवा आवश्यक नभएमा स्टप लेखी 1477 मा एसएमएस पठाउनुहोस्। यसको मतलब साथीहरु अब अहिले चाहिँ हामीले लिएको यो सेवा चाहिँ एक्टिभेट भइसकेको छ। जस्तो कि तपाईले कुनै पनि साथीहरुसँग कुरा गर्दै गर्दा यदि तपाईको मोबाइलमा ब्यालेन्स सकिन्छ भने त्यति बेला चाहिँ यो लोन चाहिँ एक्टिभेट भएर तपाईले 50 रुपैयाँ सम्मको कुराकानी गर्न सक्नुहुनेछ। यसरी तपाईले चाहेको बेला यो सेवालाई एक्टिभेट गर्न सक्नुहुन्छ र नचाहेको बेला तपाईले कुनै पनि बेला यो सेवालाई डिएक्टिभेट पनि गर्न सक्नुहुन्छ। ओके फ्रेन्ड्स, यसरी अब डिएक्टिभेट गर्नको लागि चाहिँ तपाईहरुले तल देखिराखेको टेक्स्ट मेसेजमा गएर चाहिँ एकचोटी क्लिक गर्नुपर्ने हुन्छ र त्यसमा तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ स्टप। ओके फ्रेन्ड्स, यसरी STOP स्टप लेखेपछि दायाँ साइडको यो सेन्ड बटनमा क्लिक गरेर सेन्ड गरिदिनु होला। यसरी सेट गरिसकेपछि अब तपाईको मोबाइलमा यो सेवा पूर्ण रूपमा बन्द हुनेछ। ओके फ्रेन्ड्स, अब तपाईले जति बेला चाहिन्छ त्यति बेला फेरि यो सेवालाई सुचारु पनि गर्न सक्नुहुन्छ र जति बेला चाहिँदैन त्यति बेला तपाईले यो सेवालाई बन्द पनि गर्न सक्नुहुन्छ। ओके फ्रेन्ड्स, आजको भिडियोमा यति नै इन्फर्मेसन थियो। आशा छ अवश्य पनि हेल्पफुल भयो होला। ज्यादा अवश्य पनि भिडियोलाई लाइक गर्नुहोस् र भिडियो सम्बन्धी कुनै पनि प्रश्न भएमा कमेन्ट गर्न नबिर्सिनु होला। त्यस्तैगरी तपाईको साथीभाइ माझ पुर्याइदिनु लागि भिडियोलाई शेयर गरिदिनुहोस् र ज्यादा च्यानललाई पनि अवश्य सब्स्क्राइब गरिदिनु होला। जय नेपाल, धन्यवाद, नमस्कार।